नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुरासेनी। सबैभन्दा पहिले मुख्य समाचार। नेकपा एमालेको स्थायी समिति बैठक सम्पन्न। प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिलाउन दलीय छलफल अघि बढाउने निर्णय। संसद सचिवालयका 2 कर्मचारी सहित 4 जना सांसदमा कोरोना संक्रमण पुष्टि। नयाँ बानेश्वर स्थित संसद भवनमा आज पनि स्वाब सङ्कलन गरियो। भारतबाट ल्याइने कोरोनाको खोप खरिद प्रक्रियामा बिचौलियाको चलखेल, 10% कमिसन मागेको खुलासा। भारतमा कोरोना संक्रमण र मृत्युदर उच्च, बढ्दो 2,10,77,000 बढी संक्रमित, 2,30,100 बढीको मृत्यु। र नेपाल सुपर लिग फुटबल अन्तर्गत आजको पहिलो खेलमा ललितपुर सिटी एफसीको जित, बुटवल लुम्बिनी एफसी 1-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत प्राप्त गर्ने गरी दलीय छलफल अघि बढाउने निर्णय गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बसेको स्थायी समिति बैठकले विश्वासको मत प्राप्त गर्ने गरी विभिन्न पक्षसँग छलफल चलाउने निर्णय गरेको नेता प्रदीप कुमार गेवालीले जानकारी दिनुभयो। स्थायी समिति बैठकले विश्वासको मतका लागि दलहरूसँगको छलफल अझै सघन रूपमा अघि बढाउने निर्णय गरेको हो। त्यसैगरी आगामी जेठ 6 गते हुने बागमती प्रदेश राष्ट्रिय सभा सदस्यको निर्वाचनमा नेकपा एमालेका उम्मेद्वारलाई जिताउने गरी छलफल अघि बढाउने निर्णय पनि बैठकले गरेको नेता गेवालीले जानकारी दिनुभयो। जेठ 6 गते हुन गइरहेको यो बागमती प्रदेशबाट निर्वाचित हुने 1 जना राष्ट्रिय सभा सदस्यको निर्वाचनका सम्बन्धमा छलफलहरू गरेका छौँ र यो निर्वाचनमा नेकपा एमालेको उम्मेदवारलाई जिताउने गरी यो जित सुनिश्चित हुने गरी यसका तयारीहरू गर्नका लागि विभिन्न सुझावहरू दिनुभएको छ नेताहरूले। हामीले तदनुरूप नै विभिन्न जनप्रतिनिधिहरू मतदाताहरूसँग कुराकानीहरू पनि गर्ने, कुराकानीहरू अगाडि बढाउने र जितलाई सुनिश्चित हुने गरिकन छलफललाई अगाडि बढाउने निर्णय गरेका छौँ। सरकारले विश्वासको मत लिनका लागि आगामी सोमबार प्रतिनिधि सभाको विशेष अधिवेशन आह्वान गरिसकेको छ। यसको पूर्व सन्ध्यामा प्रधानमन्त्री ओलीले बुधबार प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग भेटी आफूलाई विश्वासको मत दिन आग्रह गर्नुभएको थियो, तर कांग्रेसले सहयोग गर्न नसक्ने जनाइसकेको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा आज बिहिबार पनि कोरोना परीक्षणका लागि स्वाब लिने काम गरियो। संघीय संसद सचिवालयले आगामी 27 गतेको प्रतिनिधि सभा बैठकको तयारीका लागि बैठकसँग सम्बन्धित सबैको कोरोना संक्रमणको परीक्षणका लागि हिजो र आज 2 दिन गरी स्वाब सङ्कलन गरिएको हो। हिजो स्वाब दिन छुटेका सांसदहरूले आज लोत्से हल पुगी स्वाब दिएका छन्। त्यसैगरी अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा कार्यरत कर्मचारीहरू, मर्यादा पालकहरू, संसदीय मामिला पत्रकारहरू, स्वकीय सचिव लगायतका सबै कर्मचारीहरू, ट्राफिक बम डिस्पोजल टोली, कुकुरबाट चेक जाँच गर्ने सुरक्षाकर्मीहरू तथा बैठक सञ्चालनका लागि विभिन्न भूमिकामा रहेका सबैको स्वाब परीक्षण गरिने सचिवालयले जनाएको छ। सरकारले विश्वासको मत लिने प्रयोजनका लागि मात्रै वैशाख 27 गते प्रतिनिधि सभाको अधिवेशन बोलाएको छ। यसैबीच हिजो बुधबार स्वाब दिएका 4 जना सांसद र 2 जना सचिवालयका कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमित हुने सांसदहरूमा लक्ष्मणलाल कर्ण, रामबाबु यादव, नरमाया ढकाल र पार्वती डीसी चौधरी रहेको संघीय संसद सचिवालयले जनाएको छ। कोरोना संक्रमणका कारण नेपालमा आज थप 54 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 54 जना संक्रमितको मृत्यु भएको हो। यो सँगै हालसम्म कोरोनाबाट मृत्यु हुनेको कुल सङ्ख्या 3529 पुगेको छ। त्यसैगरी 9070 जना नयाँ संक्रमित थपिएका छन्।
देशभर गरिएको 20,367 जनाको PCR परीक्षणमा 8,970 र 775 जनाको एन्टिजेन परीक्षणमा 100 जना गरी पछिल्लो 24 घण्टामा कुल 9,070 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै हालसम्म कोरोना संक्रमितको कुल सङ्ख्या 3,68,580 पुगेको छ। काठमाडौँ उपत्यकामा मात्रै 3,972 जना नयाँ संक्रमित थपिएका छन्, जसअनुसार काठमाडौँ जिल्लामा 3,163, ललितपुरमा 567 र भक्तपुरमा 242 जना नयाँ संक्रमित थपिएका हुन्। हालसम्म काठमाडौँ उपत्यकामा रहेका सक्रिय संक्रमितको तथ्याङ्क हेर्दा काठमाडौँ जिल्लामा 24,533, ललितपुरमा 4,974 र भक्तपुरमा 2,945 जना सक्रिय संक्रमित छन्। देशभरको तथ्याङ्क अनुसार हालसम्म 72,761 जना सक्रिय संक्रमित रहेका छन्। आज देशभर 2,707 जना कोरोना संक्रमण मुक्त भएर घर फर्किएका छन्। 24 घण्टामा निको भएका 2,707 जनासँगै देशभरमा कोरोना जित्नेको सङ्ख्या 2,92,490 जना पुगेको छ। निको हुने दर 79.4% रहेको छ। आजदेखि थप 4 जिल्लामा निषेधाज्ञा लागू भएको छ। यो सँगै निषेधाज्ञा जारी भएका जिल्ला 56 पुगेको छ। अहिलेसम्म देशभर पूर्ण र आंशिक गरी 56वटा जिल्लामा स्थानीय प्रशासन मार्फत निषेधाज्ञा लगाइएको गृह मन्त्रालयले जनाएको छ। तीमध्ये 41 जिल्लामा पूर्ण र बाँकी 15 जिल्लामा आंशिक निषेधाज्ञा जारी भएको मन्त्रालयले जानकारी दिएको हो। आजदेखि बारा र सिराहामा पूर्ण रूपमा निषेधाज्ञा लगाइएको छ भने बागलुङ र सिन्धुपाल्चोकमा संक्रमणको जोखिम भएका ठाउँहरूमा निषेधाज्ञा लगाइएको छ। सिन्धुपाल्चोकमा ठुला राजमार्गको दायाँ बायाँ 500 मिटरसम्म निषेधाज्ञा लगाइएको छ। त्यस्तै चौतारा, साङ्गाचोक गढी नगरपालिकाको वडा नम्बर 4, 5 र 9, मेलम्ची नगरपालिका वडा नम्बर 11, बलेफी गाउँपालिकाको केही ठाउँमा बिहान 6 बजेदेखि निषेधाज्ञा सुरु भएको छ। बारा र सिराहामा भने बिहान 6 बजेदेखि सुरु भएको निषेधाज्ञा आदेश अर्को सूचना जारी नभएसम्म रहनेछ। त्यस्तै बागलुङको ढ्योरपाटन र गलकोट नगरपालिका तथा बडीगाड र निसीखोला गाउँपालिकामा बिहान 6 बजेदेखि निषेधाज्ञा सुरु भएको छ। मन्त्री परिषदको बैठकले संक्रमित संख्याका आधारमा निषेधाज्ञा लगाउन सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई अनुमति दिएकाले सम्बन्धित जिल्ला प्रशासन कार्यालयले आवश्यकता अनुसार निषेधाज्ञा लगाउँदै आएका छन्। हिमाली र पहाडी जिल्लामा 200 जना र तराई तथा शहरी क्षेत्रमा 500 सक्रिय संक्रमित भएमा स्थानीय प्रशासनले निषेधाज्ञा लगाउन पाउनेछन्। दोस्रो चरणको निषेधाज्ञाको पहिलो दिन आज काठमाडौँ उपत्यकाका 3 जिल्लामा निषेधाज्ञा उल्लङ्घन गर्नेलाई जरिवाना गरिएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा आज निषेधाज्ञा उल्लङ्घन गर्नेहरूमाथि जिल्ला प्रशासन कार्यालयको रसिदमा प्रति व्यक्ति 100 रुपैयाँ जरिवाना गरिएको हो। संक्रामक रोग ऐन 2020 अनुसार जिल्ला प्रशासन कार्यालयले जारी गरेको रसिदका आधारमा प्रहरीले 100 रुपैयाँ जरिवाना गरेको महानगरीय प्रहरी परिसर टेकुका प्रवक्ता प्रहरी उपरीक्षक रमेश बस्नेतले जानकारी दिनुभयो। उहाँका अनुसार आज काठमाडौँ उपत्यकामा मात्रै निषेधाज्ञा उल्लङ्घन गर्ने 100 बढीलाई जनही 100 रुपैयाँका दरले जरिवाना गरिएको छ। त्यसैगरी 649 जना पुरुष र 223 जना महिलालाई होल्डिङमा राखिएको छ। निषेधाज्ञा उल्लङ्घन गर्ने 270 4 पाङ्ग्रे सवारी साधन र 698 2 पाङ्ग्रे सवारी साधनलाई पनि होल्डिङमा राखिएको प्रवक्ता बस्नेतले जानकारी दिनुभयो। प्रहरीले 16 गतेदेखि आज 23 गतेसम्म निषेधाज्ञा उल्लङ्घन गर्ने 7064 पुरुष र 2938 जना महिला तथा 4231 वटा 4 पाङ्ग्रे सवारी साधनलाई होल्डिङमा राखिएको जनाएको छ। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्लाधिकारी र सुरक्षा निकायका पदाधिकारीहरूको गत मङ्गलबार बसेको बैठकले थप 1 साता निषेधाज्ञा थप्ने निर्णय गर्दै 29 गतेसम्मका लागि निषेधाज्ञा लम्ब्याएको थियो। यसअघि वैशाख 16 गतेदेखि 22 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको थियो। संक्रमणको दर बढ्दै
बढ्दै गएपछि बैठकले निषेधाज्ञाको समय बढाएको हो। निषेधाज्ञा उल्लङ्घन गर्ने क्रम बढेपछि दोस्रो चरणको निषेधाज्ञा सुरु भएकै दिन आज उल्लङ्घनकर्ताहरूबाट जरिवाना लिन सुरु गरिएको हो। अत्यावश्यक काम नपरी घर बाहिर ननिस्कन र स्वास्थ्य सतर्कता सहितको मापदण्डको पूर्ण पालना गर्न सबैमा अपिल गर्दै गर्दा निषेधाज्ञा उल्लङ्घन हुने क्रम पनि नरोकिएपछि जरिवाना गरिएको प्रहरीले जनाएको छ। सरकारले कोभिड उपचारका लागि तोकेको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा कोभिड संक्रमितहरूको चाप बढ्दै गएको छ। कोभिड-19 संक्रमणको दोस्रो लहर देखिए लगत्तै संक्रमित हुनेको संख्या पनि बढ्दै जाँदा अस्पतालमा संक्रमितहरूको चाप थपिएको हो। अस्पताल प्रशासनले पछिल्ला केही दिन यता अस्पतालमा संक्रमितको चाप बढ्दै गएको र आज अन्य दिनको तुलनामा बढी भएको जनाएको छ। विशेष गरी काठमाडौँ उपत्यकामा तुलनात्मक रूपमा संक्रमितको संख्या बढी हुनु र कोभिडको पछिल्लो भेरिएन्टको संक्रमणको लक्षण अति जटिल किसिमको देखिने गरेकाले पनि पछिल्ला दिनमा अस्पतालमा भिड बढ्न थालेको छ। सरकारले कोभिडको उपचारका लागि स्वीकृत दिएका निजी अस्पतालले चर्को शुल्क लिन थालेपछि सर्वसाधारण संक्रमितको चाप सरकारी अस्पतालमा बढेको हो। निजी अस्पतालको शुल्क र उपचारका बारेमा अनुगमन गर्न गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा अनुगमन समिति गठन भएको भए पनि सो समिति सक्रिय हुन नसक्दा निजी अस्पतालले संक्रमितको उपचारमा मनलाग्दी शुल्क लिँदै आएका छन्। निजी अस्पतालहरूको मनोमानी शुल्क लिने प्रवृत्तिका कारण पनि शिक्षण अस्पतालका अतिरिक्त अन्य सरकारी अस्पतालमा संक्रमितहरूको चाप बढ्दै गएको हो। म्याग्दीमा नयाँ भेरिएन्ट सहितको दोस्रो लहरको कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिएको छ। नमुना परीक्षणको आधारमा गण्डकी प्रदेशको कास्कीपछि म्याग्दीमा कोरोनाको संक्रमण दर उच्च देखिएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दीमा करिब 15 दिनमा 102 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ, जसमध्ये 23 जनाले बिहीबारसम्म कोरोना जितेका छन्। स्वाबको नमुना दिएका 72 जनाको नतिजा आउन बाँकी छ। पहिलो लहरसहित 358 जना संक्रमित भएको म्याग्दीका 6 जनाले ज्यान गुमाएका छन्। सुरक्षाको मापदण्ड पालनामा भएको लापरवाही, मास्क र सेनिटाइजरको प्रयोगमा बेवास्ता, विवाह, चौरासी, पूजा जस्ता धार्मिक सांस्कृतिक कार्यमा भएको जमघट, पर्यटकीय स्थलको भिडभाड, राजनीतिक दलका भेला, बैठक र जोखिमयुक्त जिल्ला, भारतबाट आएका तथा संक्रमितको पहिचान र सुरक्षित व्यवस्थापन नहुँदा म्याग्दीमा कोरोना संक्रमण फैलिएको हो। इमर्जेन्सी र अर्को एउटा समस्या चाहिँ त्यो नियमित रूपमा औषधि सेवन गरिरहेको दीर्घ रोगीहरू त्यो उहाँलाई असहजता नपरोस् भन्ने हिसाबले डेट छुट्टाएर चाहिँ त्यो औषधि रिफिल गर्नको लागि एउटा पाठ हुन्छ। त्यसले गर्दा अहिले दिन 30 जना जस्तो रुटिन औषधि खाइरहने औषधि थप्न आउने मान्छे आउनु भएको छ। 60-70 जना ठुलो क्लिनिकमा हुनुहुन्छ। कतिले हामीले एड्रेस बढ्यो, अनावश्यक आउनु भएको एड्रेसमा पठाएको छौँ। इमर्जेन्सी साबिकको भन्दा केही बढेको छ। साबिकमा 28 देखि 30 जना 35 जनासम्म हामीले इमर्जेन्सी हुन्थ्यो भने 35 देखि 40 को आधार इमर्जेन्सी पुगेको छ। सदरमुकाम, बेनी र आसपासका क्षेत्रमा देखिएको कोरोना संक्रमित केही दिन यता ग्रामीण क्षेत्रमा पनि भेटिन थालेका छन्। सिङ्गा, तातोपानी, बाब्याचौर, कोहो, दरवाङ, ताकमन, लुलाङ, पिल्ले, मलजा, पोखरे, बगार, भुरुङ, तातोपानी र घोडेपानी लगायत ग्रामीण बस्तीमा संक्रमण फैलिएको हो। पहिलो चरणमा तयार भएका आइसोलेसन क्वारेन्टिन हटिसकेको अवस्थामा आकस्मिक रूपमा तीव्र गतिमा फैलेको कोरोनाका संक्रमितको उपचार र नियन्त्रणमा पर्याप्त तयारी नहुँदा समस्या देखिएको छ। जुन खालको जनप्रतिनिधिज्यूहरूमा, आम सर्वसाधारण सङ्घ संस्थाहरूमा जुन खालको जागरुक भएर एउटा यसलाई अलिकति निराकरण गर्नुपर्छ भनेर हामी लागिन्थ्यो, तर त्यो चाहिँ अहिले भएको स्थिति चाहिँ छैन। किनभने अहिले यति धेरै पोजिटिभ हुँदै गर्दाखेरि पनि जिल्लामा हिजो आइसोलेसन वार्ड भएको ठाउँमा आज एउटा आइसोलेसन वार्ड पनि छैन। क्वारेन्टाइन बेड हुँदै गर्दा आइसोलेसन वार्ड छैन। आज त्यो आइसोलेसन वार्ड बनाउनको लागि भनेर आज करिब 8 दिन हुँदा एउटा केही पनि बन्न सकेको स्थिति छैन। जो दिन र रात गर्ने भने 3 दिनको दिन बन्नुपर्ने हो। अनि हामी त्यसलाई निराकरण गर्नको लागि अन्य विकल्पहरू खोज्दै जाँदाखेरि त्यसलाई फेरि अझै न्यूनीकरण गर्नको लागि त्योभन्दा पनि पहिला निराकरण गर्नलाई न्यूनीकरण गर्नको लागि त्यसको विकल्प खोज्ने कि नखोज्ने एउटा चुनौतीको कुराहरू छ। कोरोना संक्रमित लगायत श्वास प्रवास सम्बन्धी समस्या भएको उपचारको लागि 5 शैय्या क्षमताको भेन्टिलेटर सहितको सघन उपचार कक्ष स्थापना भएको बेनी अस्पतालको सबै शैय्याको पाइपबाट अक्सिजन आपूर्तिको व्यवस्था मिलाइएको छ।
धौलागिरी, मङ्गला र रघुगङ्गा गाउँपालिकाले गत पौषदेखि सञ्चालन गरेको कोरोना अस्पताललाई निरन्तरता दिएको छन्। अन्नपूर्ण गाउँपालिकाले कोरोना अस्पताल सञ्चालन गर्न चिकित्सक र स्वास्थ्य कर्मी नियुक्तिको प्रक्रिया अगाडि बढाएको छ। मालिका गाउँपालिकाले दरवाङ अस्पतालका चिकित्सक मार्फत सङ्क्रमितको उपचार व्यवस्था मिलाइएको छ। बेनी अस्पताल परिसरमा 20 शैय्या क्षमताको आइसोलेसन निर्माण सुरु गरेको बेनी नगरपालिका बिहिबारदेखि 9 दिनका लागि 10 वटै वडामा निषेधाज्ञा लागू गरेको छ। बेनी नगरपालिकाको सम्पूर्ण क्षेत्रभित्र मिति 2078 साल वैशाख 22 गते राति 12 बजेबाट लागू हुने गरी 10 दिनका लागि निषेधाज्ञा लकडाउन गर्न अनुरोध भई आए बमोजिम जनसाधारणलाई 24 घण्टे अग्रिम सूचना दिई बेनी नगरपालिकाको सम्पूर्ण क्षेत्रभित्र मिति 2078 वैशाख 22 गते राति 12 बजेदेखि 2078 वैशाख 31 गते राति 12 बजेसम्म न्यायअनुसारको शर्तबन्दीसहित निषेधाज्ञा जारी गर्न जिल्ला सुरक्षा समिति मैगीलाई सिफारिस गर्ने निर्णय गरियो। साथै सङ्क्रमणको विस्तारको अवस्था मूल्याङ्कन गरिकन जिल्ला सुरक्षा समितिलाई उक्त निषेध आदेश लागू हुने क्षेत्र एवं दिनहरू थपगर गर्न अनुरोध गर्ने। अब देखाए के कुरामा भन्दा 1 नम्बरमा शैक्षिक तालिम केन्द्रको भवनमा सञ्चालित आइसोलेसन बन्द भएपछि थन्केका सामग्रीको प्रयोग गरेर बेनी अस्पतालको निर्माणाधीन भवनमा नयाँ आइसोलेसन बनाउन लागि हो। आइसियुमा राख्नुपर्ने बाहेका सङ्क्रमितहरू होम आइसोलेसनमा बसेका छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि भारतबाट ल्याइने कोरोनाको खोप खरिद प्रक्रियामा बिचौलियाको चलखेल, 10% कमिसन मागेको खुलासा। दार्चुला अस्पतालको आइसोलेसन कक्ष कोरोना संक्रमित बिरामीले भरिए, बिरामीको चाप बढेपछि त्रिपाल मुनि राखेर उपचार गरिए। र भारतमा कोरोना संक्रमण र मृत्युदर उच्च, 2,10,77,000 बढी संक्रमित, 2,30,100 बढीको मृत्यु। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोनाको महामारी भयावह अवस्थामा पुगेको छ, तर कोरोनाको संक्रमण दर न्यूनीकरण गर्ने भन्दै सरकारले थालेको कोरोना विरुद्धको खोप अभियान भने अहिले स्थगित भएको छ। सरकारले अघि बढाएको खोप खरिद प्रक्रिया बीचमै रोकिएपछि खोप अभियान नै स्थगित गर्नु परेको हो। अहिले खोप खरिद प्रक्रियामा कमिसनले खेलेका कारण खोप आउन ढिलाइ भएको खुलेको छ। पुष्कर खतिवडाको रिपोर्ट। नेपालमा दैनिक हजारौंको संख्यामा कोरोना संक्रमित थपिरहेका छन्, तर यही बेला सरकारले निशुल्क सुरु गरेको खोप अभियान भने कमिसनको चक्करका कारण रोकिएको खुलासा भएको छ। बेलायतको अक्सफोर्ड विश्वविद्यालयले विकास गरेको अस्ट्राजेनेका खोपको व्यावसायिक उत्पादन गर्दै आएको भारतले माघ 8 मा नेपाललाई अनुदानमा 10 लाख डोज खोप दिएको थियो। 10 लाख डोज खोप अनुदानमा दिए लगत्तै नेपालले थप खोप खरिद प्रक्रिया अघि बढाएको थियो। सोही अनुरूप थप 20 लाख डोज खोप प्रति खोप $4 भारतसँग किन्ने गरी सम्झौता भयो र बाँकी 50 लाख खोप किन्न प्रस्ताव तयार हुँदै थियो। सेरुमसँग खरिद सम्झौता भएको मध्ये अर्को 10 लाख डोज खोप फागुन 5 गते नै नेपाल आइपुग्यो, तर त्यस यता खोप खरिद प्रक्रियामा बिचौलियाहरूको दौडधुप सुरु भयो। विजय दुगड, अभिषेक दुगड, सुरज वैद्य र ऋतुसिंह वैद्यका नाममा रहेको सेरुमको स्थानीय एजेन्ट हुकाम डिस्ट्रिब्युटर्स एन्ड लजिस्टिक प्रणालीले साझेदार रहेको बताउँदै 10% कमिसन माग गर्यो। सेरुमसँगको खोप सम्झौता खरिद गर्ने खोप सम्झौता भए अनुसार बाहिर अहिले केही सूचनाहरू आएछन्, जस अनुसार चाहिँ बिचौलियाले कमिसन मागेका कारण, कमिसन नदिएका कारण बिचौलियाले सेरुमसँग पत्र पठाउन लगाएर त्यो रोकेको भन्ने कुरा आछ। यो कुरो के हो खासमा? हामीले सम्झौता जुन गरेको थियौँ 20 लाख डोजको लागि, त्यसको लागि हामीले कसैलाई कमिसन हामीले पनि दिनु परेन, सिरमले पनि दिएन। त्यो खोप 10 लाख आए, त्यो कमिसनको कारणले नआएको होइन। जस्तो चाहिँ कमिसन लिन खोजेको थियो, तर तपाईँहरू चाहिँ हामी डाइरेक्ट र सरकारसँग कुरा गर्छौँ, तपाईँहरू सिरम इन्डियासँग कुरा गर्छौँ, तपाईँ बिचमा चाहिँ कमिसनको कुरा नल्याउनुहोस् भन्ने गरी पछि उनीहरू पछि हटेका हुन्।
सेरुम इन्स्टिच्युटका नेपाली कमिसन एजेन्ट सुरज वैद्य र विजय दुगडले कमिसन मागेपछि सेरुमसँग खोप किन्ने सबै तयारी अन्तिम चरणमा पुगेकाले कमिसन समावेश गर्न नसकिने भन्दै स्वास्थ्य मन्त्रालयले कमिसन छुट गर्न मन्जुर रहेको माइनुट पनि गराए। तर अचानक सेरुमले स्वास्थ्य मन्त्रालयलाई सम्झौता भइसकेको 10 लाख डोज खोप दिन आनाकानी मात्र गरेन, स्थानीय एजेन्ट मार्फत प्रक्रिया अघि बढाउन आग्रह गर्दै पत्र नै पठायो। सेरुमले पत्र पठाइसकेपछि कमिसन एजेन्टको चालबाजी बुझेको स्वास्थ्य मन्त्रालयले यस विषयमा प्रधानमन्त्रीलाई ब्रिफ पनि गरे। तर पनि अहिलेसम्म खोप खरिद प्रक्रिया अघि बढ्न सकेको छैन। यता कमिसनको विषयमा मुछिएपछि सुरज वैद्यले भने विज्ञप्ति जारी गर्दै कोभिसिल्ड भ्याक्सिन नेपालमा आयात गर्न श्री हुकुम डिस्ट्रिब्युसन आधिकारिक विक्रेता भए पनि अहिलेसम्म नेपालमा आयात भएको भ्याक्सिनमा आफूहरूको आधिकारिक सहभागिता नरहेको दावी गरेका छन्। यस अघि पनि चिनिया कम्पनीसँग सहकार्यमा काम गरिरहेका सुरज वैद्यकै वैद्य अर्गनाइजेसन अफ इन्डस्ट्रिज एन्ड ट्रेडिङ हाउसले धादिङको रोराङ गाउँपालिका स्थित ताल्तीमा निर्माण गरिएको वासिन सिमेन्टले मापदण्ड विपरीत काम गरेको प्रसङ्ग हामीले उजागर गरेका थियौँ। वासिन सिमेन्टले मलेखु खोला नै मिचेर मनलागी रूपमा उद्योगको निर्माण कार्य गरेको थियो। अहिले उनकै नेतृत्वमा कोरोना भाइरस महामारीको समयमा समेत खोप ल्याउन ढिलाइ गरिनु विडम्बना हो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। जिल्ला अस्पताल दार्चुलामा निर्माण गरिएको आइसोलेसन कक्ष कोभिड-19 का संक्रमितले भरिएका छन्। अस्पतालले संक्रमितको चाप धान्न नसकेपछि अहिले त्रिपाल मुनि राखेर संक्रमितको उपचार भइरहेको छ। दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट। जिल्ला अस्पताल दार्चुलामा 13 आइसोलेसन कक्ष तयार पारिएको छ। जिल्लामा कोरोना संक्रमित संख्या 15 पुगेको छ। अस्पतालमा आइसोलेसन कक्ष भन्दा बढी संक्रमित भएपछि त्रिपालको कक्ष बनाएर बिरामीको उपचार थालिएको छ। आइसोलेसनको व्यवस्था गरिएको थियो र त्यसमा बिरामी बढी भएर त्यो आइसोलेसन बेडको बाहिरपट्टि, त्यो घरको बाहिरपट्टि चाहिँ त्रिपाल टाँगेर त्यसमा पनि थप बिरामीहरू राखेर उपचार भइरहेको अवस्था छ। र अहिले अस्ति 19 गते आइतबारबाट यो जिल्ला अस्पतालमा नियमित जो ओपिडी सेवा छ त्यो अहिले बन्द गरेको अवस्था छ। जिल्लामा बिरामीको चाप बढ्न थालेपछि उपचारमा समस्या देखिएको चिकित्सकहरूले बताएका छन्। कोरोनासँगै अन्य बिरामीको पनि संख्या बढ्दै जाँदा अस्पतालले चाप थेक्न कठिन भएको अस्पतालका डाक्टर आदर्श लिम्बुले बताए। एन्टिजेन टेस्टबाट हामीले 4 जनाको टेस्ट गरेका छौँ। त्यसमध्येमा 23 जना पोजिटिभ देख्नुभएको छ र बाँकी चाहिँ नेगेटिभ। हाम्रोमा चाहिँ अहिले आइसोलेसन वार्डको कुरा गर्नु हुँदैन। आइसोलेसन वार्ड चाहिँ पुरै भरेको अवस्था थियो। सबै बिरामीहरू अस्पतालमा आउन थाल्यो भने हामीले गर्ने सक्ने अवस्था छैन। न हामीसँग जनशक्ति छ, न हामीसँग त्यो लेभलको लोजिस्टिक्सहरू छ होइन। त्यसै कारण अब हामीले चाहिँ नगरपालिकासँग समन्वय गरेर नगरपालिकामा पनि 50 बेडको आइसोलेसन बनाउने, अक्सिजन सिलिन्डर सहितको र जनशक्ति चाहिएमा अस्पतालबाट हामीले त्यहाँबाट स्वास्थ्य र अस्पताल मिलेर कम्बाइन्ड रूपमा चलाउने योजना बनाएका छौँ। दार्चुलामा एन्टिजेन विधिबाट परीक्षण गरिएका 115 संक्रमित छन्, जसमध्ये 1 जनाको उपचारको क्रममा मृत्यु भइसकेको छ। जटिल स्वास्थ्य समस्या भएका 15 जना अस्पतालमा भर्ना भएका छन्। जिल्लामा संक्रमित बढ्दै जाँदा उपचार गर्न कठिन हुने भएकाले सचेतना अपनाउन जनस्वास्थ्य कार्यालयले अपिल गरेको छ। देशभरिमै जसरी कोरोना फैलिराखेको छ त्यही गतिमा दार्चुलामा पनि फैलिराखेको छ। अहिले समुदाय स्तरमा नै हाम्रो चाहिँ कोरोना एकदम फैलिसकेको स्थिति हो। अहिलेसम्म एन्टिजेन मार्फत हाम्रो चाहिँ सबै स्थानीय तहहरूमा पनि परीक्षण गरिरहेका छौँ, सीमानाकाहरूमा पनि परीक्षण गरिरहेका छौँ। 115 जना चाहिँ पोजिटिभ भइसकेको स्थिति छ। तीमध्ये 15 जना चाहिँ जिल्ला अस्पतालमा चाहिँ अहिले उपचाररत छन्। अलिकति बढी सिकिस्तहरूलाई चाहिँ हामीले जिल्ला अस्पतालमा राखिरहेका छौँ भने बाँकीलाई चाहिँ संस्थागत आइसोलेसनहरू, पालिकाका केही आइसोलेसनहरू र धेरै जसो चाहिँ होम आइसोलेसनमा घरमै चाहिँ छन् र तिनका लागि हामीले स्वास्थ्य कर्मीहरू खटाएका छौँ। सर्वसाधारणले कोरोना संक्रमितको संख्या बढ्दै जाँदा अस्पतालमा उपचार नपाउने स्थिति बढ्नु दुःखद भएको भन्दै आवश्यक पहल कदम चाल्न स्थानीय प्रशासनसँग माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट। कोरोना भाइरसको संक्रमण तीव्र भएसँगै काठमाडौँ उपत्यकामा संक्रमितको उपचार गर्ने अस्पतालकै अभाव भएको छ। बिरामीले उपचार गर्ने अस्पताल नपाएको गुनासो गरेका छन् भने अस्पतालले भर्ना गर्न सक्ने क्षमता नभएको जनाएका छन्। समीर जोशीको रिपोर्ट। देशभर कोरोना संक्रमण तीव्र भएको छ। बुधबार एकै दिन 58 जना संक्रमितले ज्यान गुमाएका छन् भने 8659 संक्रमित थपिएका छन्।
दिन प्रतिदिन कोरोना संक्रमितको संख्या बढ्दै जाँदा उपचार गर्ने ठाउँ भने अभाव हुन थालेको छ। काठमाडौँ उपत्यकाका अधिकांश अस्पतालमा बेड भरिएका छन्। जटिल बिरामीलाई आइसियूमा राख्न सक्ने अवस्था नै नरहेको अस्पताल प्रशासनले जनाएका छन्। पाटन अस्पतालको इमर्जेन्सी शाखामा कार्यरत डाक्टर आशिष श्रेष्ठका अनुसार संक्रमित गम्भीर अवस्थामा पुगेपछि अस्पतालमा उपचार गर्न आउने गरेका छन्। गत वर्ष चाहिँ कोभिडको बिरामीहरू बिस्तारै क्रमशः बिस्तारै बढ्दै गएका थिए भने अहिले एकदमै यो 2 हप्तामा एकदमै बढेको छ र पहिला हामीले 2-3 महिना लागेर जुन रेटमा पुगेको थियौँ अहिले चाहिँ हामी यो 2 हप्तामै लगभग त्यतिको रेटमा पुगेको छौँ। आजको अवस्थामा हाम्रो लगायत उपत्यका अन्य अस्पताल र आइसियू पनि अकुपाइड भएको पुरा भरिएको अवस्था छ। पाटन अस्पतालमा कोरोना बिरामीलाई छुट्याइएका 190 शैय्या भरिएका छन्। बिरामी आउने क्रम बढ्दा अस्पतालमा भर्ना गर्ने अवस्था नरहेको अस्पताल प्रशासनले जनाएको छ। यता मन्त्रालयले भने अस्पतालको अभाव नभएको दाबी गर्दै आएको छ। मन्त्रालयका अनुसार कोभिडको उपचारको लागि 2468 शैय्या छुट्याइएको छ। मन्त्रालयकै तथ्याङ्क अनुसार उपत्यकामा मात्र 19,000 बढी सक्रिय संक्रमित रहेका छन्। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसबाट बच्न आफै सचेत हुनु जरुरी छ। संक्रमणको दर बढेसँगै उपचार गर्ने अस्पताल उपचारको लागि चाहिने आवश्यक पूर्वाधारको सङ्कटले सबैलाई समस्या निम्त्याउँछ। त्यसैले आफूलाई स्वास्थ्य राख्न आफै सजग हौं। यति बेला अस्पताल जान नपर्ने वातावरण हामी आफैले तय गरौं। सगरमाथा टेलिभिजनका लागि समीर जोशी, काठमाडौँ। कोरोना संक्रमणले देश आक्रान्त बनिरहेका बेला सुदूरपश्चिमको अवस्था पनि भयावह बनेको छ। सुदूरपश्चिमको अस्थायी मुकाम रहेको धनगढीमा अहिले कोरोना संक्रमितले खुल्ला आकाशमा तडपिँदै ज्यान गुमाउन परेको छ। धनगढी स्थित सेती प्रादेशिक अस्पतालको इमर्जेन्सी कक्षसँगै ग्यालरी समेत संक्रमितले भरिएपछि अस्पतालको आँगनमा उपचार भइरहेको छ। दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिमको सबैभन्दा ठूलो अस्पताल सेती प्रादेशिक अस्पताल हो। अहिले सेती प्रादेशिक अस्पताल अन्तर्गत नै कोरोना संक्रमितको उपचारका लागि प्रदेश सरकारले छुट्टै कोरोना अस्पताल बनाएको छ। 50 बेड क्षमताको त्यो अस्पतालमा पहुँचवालाले मात्रै पालो पाउँछन्। स्वास्थ्यमा समस्या आए सेती अस्पतालको इमर्जेन्सीमा पुगेका बिरामीहरूमध्ये अधिकांशमा कोरोना संक्रमण देखिरहेको छ। सेती प्रादेशिक अस्पतालको इमर्जेन्सी वार्ड समेत संक्रमितले भरिएपछि अहिले अस्पतालको आँगनमा उपचार भइरहेको छ। सेती प्रादेशिक अस्पतालको इमर्जेन्सी वार्डसँगै ग्यालरी समेत भरिएपछि आँगनमै उपचार गराइरहेका संक्रमितले ज्यान गुमाउन परेको छ। अहिले इमर्जेन्सीमा आउने बिरामीमध्ये कोभिड या नन कोभिड छुट्याउन सकिने अवस्था छैन। कोही संक्रमण पुष्टि भएपछि मृत्युवरण गरिरहेका छन् भने कोही अस्पताल पुर्याएर चिकित्सक नपाएरै मृत्युवरण गरिरहेका छन्। जति नै क्रिटिकल कन्डिसन छ अहिले उहाँको डक्टरहरू नर्सहरूबाट अलि लापरवाह भइरहेको छ र अलि डिजर्भिङ चाहिँ उहाँ जो डक्टर छिटो लाएर हुनुभएको उहाँ चाहिँ एकदमै डिजर्भिङ हुनुहुन्छ। उहाँ सबै ठाउँ पुग्नुभएको छ। यत्रो कराउँदा पनि कोही आउनु होइन, अप्ठ्यारो नै छ। हिजोसम्म अक्सिजन सबै थियो र आज हल्का केही भएको छ र नेपाली सेनाले पनि अलि राम्रो भूमिका निर्वाह गरेको छ। टेन्टको व्यवस्था पनि भइरहेको छ र सकेसम्म अक्सिजनको व्यवस्था गर्नुहोस्। किन मान्छेहरू के भन्छन् त्यो रोगले भन्दा नि आत्तिएर के जो माहौल छ भित्रको होइन आत्तिएर अनि सबलाई एकदमै बिरामीहरूबाट टाढा के सबलाई बिरामीहरूलाई नथाहा होस् त्यो मान्छे बित्यो भने। किनभने त्यो मान्छे बित्यो भने आफूमा हौसला घट्छ क्या, हौसला हुनुपर्छ मान्छेमा। त्यो भएर पनि अप्ठ्यारो भइरहेको छ। अहिले सेती प्रादेशिक अस्पतालको आँगनमै अक्सिजन लिएर बसेका बिरामी कयौं देखिन्छन्। केही बेर अस्पतालमै बस्ने हो भने बिरामी छटपटिँदै मृत्युवरण गरिरहेको देखिन्छ। एकातिर बेड अभाव, अक्सिजन अभावको समस्या झेल्दै छटपटाइरहेका बिरामीहरूले समयमै चिकित्सक समेत नपाउँदा ज्यान गुमाउन परेको छ। बेलासम्म यहाँ चाहिँ लापरवाही र अब अलिकति व्यवस्थापन नभएर घाममै उभ्याउनु पऱ्यो। कति हामीले चाहिँ हारगुहार गऱ्यो, सबै ठाउँमा गऱ्यो तर चाहिँ हाम्रो सुनवाईहरू भएन र अहिले बल्ल अहिले कहाँ आइसियू चाहिँ एक बेड खाली गर्छौँ ल ल्याउनु भन्ने गरेर चाहिँ अब यहाँबाट सार्नुको लागि पनि हामीले डक्टर पाएनौँ र सिलिन्डर हामीले लानु सक्ने अवस्था नै भएन र यो अवस्थामा चाहिँ अब जस्तै अब गाउँ चाहिँ अहिले जानुभयो। मर्नेको नाम चाहिँ घरमा चाहन्छ।
सेती प्रादेशिक अस्पतालमा बेड अभाव भएर आँगनमा उपचार गराउन परेको अस्पताल प्रशासनले स्वीकार गरेको छ। इमर्जेन्सीमा आउने बिरामीहरूमध्ये अधिकांशमा कोरोना लक्षण देखिएपछि परीक्षण गर्ने गरिएको छ। अन्य लक्षण भए मेडिकल वार्डमा र कोरोनाकै लक्षण भए सके कोरोना अस्पतालमा, नसके इमर्जेन्सीमै उपचार गराउन परेको छ। बिरामीको उपचारका लागि जनशक्ति समेत अभाव हुन थालेको अस्पतालले जनाएको छ। कोभिड हो कि नन कोभिड हो भन्ने कुरा पत्ता नलाग्दासम्म उसलाई चाहिँ वार्डमा पठाउने अवस्था छैन। अब कोभिड भयो भने कोभिड हस्पिटलमा ठाउँ भएअनुसार सिफ्ट गर्ने हो, नन कोभिड भयो भने मेडिकल वार्ड अथवा अन्य ठाउँमा सिफ्ट गर्ने हाम्रो त्यो जुन प्रक्रिया थियो त्यो अहिले हाललाई चाहिँ एकदमै डिस्टर्ब भएको छ। किनभने इमर्जेन्सीमा अत्यधिक मात्रामा चाहिँ कोभिडैको लक्षण भएको बिरामीहरू बढी आइरहेको छ। अनि अहिले चाहिँ इमर्जेन्सी लगभग 90% भन्दा बढी चाहिँ कोभिडकै शङ्कास्पद बिरामीहरूले भरिएको छ। त्यो अवस्थामा नन कोभिडहरूको उपचार गर्नको एकदमै अप्ठ्यारो भइरहेको छ। बिरामीहरूले बेड नपाएर अस्पतालको आँगनमै ज्यान गुमाउन परेको छ। तर राजनीतिज्ञहरूमा अहिले सत्ताको लडाईँ चलिरहेको छ। यसले जनताप्रति उनीहरूको गैर जिम्मेवारीपन उदाङ्गिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। पछिल्लो 3 दिनमा हवाई मार्ग हुँदै विदेशिने र विदेशबाट आउने यात्रुहरूको संख्या भत्तै बढेको छ। कोरोना संक्रमणको दोस्रो लहर भित्रिएसँगै रोकथाम र नियन्त्रणका लागि सरकारले आज 23 गते राति 12 बजेदेखि सबै अन्तर्राष्ट्रिय उडान र अवतरणमा रोक लगाएपछि विदेश जाने र स्वदेश फर्कने यात्रुहरूको चाप बढेको हो। पछिल्ला 2 दिनमा यात्रुहरूको आवागमनमा 40% वृद्धि भएको अध्यागमन विभागले जनाएको छ। नेपाललाई ट्रान्जिट पोइन्ट बनाएर तेस्रो मुलुक उडान गर्न नपाउने वैशाख 13 गतेको मन्त्री परिषदको निर्णयपछि यात्रुहरूको आवागमनमा कमी आए पनि 19 गतेको निर्णयसँगै आवागमनको दर वृद्धि भएको हो। सरकारले अन्तर्राष्ट्रिय उडान र अवतरणमा रोक लगाए पनि नेपालस्थित विदेशी दूतावासहरूले पनि नेपालमा घुम्न आएका आफ्ना नागरिकलाई फिर्ता लैजाने गरेको, कोभिड भ्याक्सिन लगाएर ट्रेकिङ गर्न आएका पर्यटकहरूले पनि कम्तीमा 10 दिन होटल क्वारेन्टिनमा बस्न पर्ने भएपछि आफ्नै देश फर्कने गरेको र घुम्न आएका पर्यटकले पनि घुम्न नपाएपछि फर्कने गरेकाले यात्रुहरूको चाप बढेको बताइएको छ। उडान रोकिएपछि विदेशमा रहेका नेपालीहरू स्वदेश फर्कने अनुपात पनि भत्तै बढेको अध्यागमन विभागले जनाएको छ। आउनुपर्ने जहाजहरू भोलि बिहान 2वटासम्म चाहिँ आउन दिने गरी एग्रिमेन्ट भएको मैले बुझेको छु। त्यो हिसाबले भोलि बिहानसम्म यहाँहरूले प्लेन आएको देख्न सक्नुहुन्छ। 13 गतेको मन्त्रीपरिषदको निर्णयपछि दैनिक 20-25%ले आवागमन सङ्ख्या घटेको थियो सरदरमा। अघिल्लो दिनभन्दा अर्को दिन 20% कम, अर्को दिनभन्दा अर्को दिन 20% कम। त्यो हिसाबले 20-25% कमी भएको थियो उडानमा यात्रुहरूको आवागमनमा। तर पछिल्लोचोटि त्यसलाई कभर गर्ने गरी 30-40%ले आवागमन सङ्ख्या बढेको छ पछिल्लो 2 दिनको हेर्दाखेरि। अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले अन्तर्राष्ट्रिय उडान रोक्ने नेपाल सरकारको निर्णयसँगै विदेशमा रहेका नेपालीहरू स्वदेश फर्किने र श्रमका लागि विदेश जाने नेपालीहरूले पनि निर्धारित उडान अघि सरेको, कामको सिलसिलामा र घुम्न आएका विदेशी नागरिकहरू आफ्नै देश फर्कने क्रम बढेकाले आवागमन 30 देखि 40% वृद्धि भएको बताउनुभयो। कोभिड महामारीले देश आक्रान्त बनिरहेको छ। लामो समयदेखि देशव्यापी रूपमा सीमानाका जोखिम बन्दै गएको छ। तर नवलपरासीसँग जोडिएका नेपाल भारत सीमा नाकाहरूबाट भने रात दिन तस्करी भइरहेको पाइएको छ। नवलपरासीबाट राज चौधरीको रिपोर्ट। नेपाल भारत सीमा क्षेत्रमा सीमा सुरक्षा बल नेपाल प्रहरी राजस्व अनुसन्धानको निगरानीका बावजुद तस्करी भइरहेको खुलेको छ। कोरोना महामारीको बेला त अझ सीमा नाकामा कडाई गर्न सरकारले बाक्लो सङ्ख्यामा अस्थायी पोस्ट समेत राखेको छ। तर कडा सुरक्षा व्यवस्थाका बीच तस्करहरूले नवलपरासीको नेपाल भारत खुल्ला सीमा नाकाहरू बसिया, पडरी, लक्ष्मीपुर, सनै, रगरगज, गेरमा, बुढन्तरवापुर, पकली हवा नाकाबाट दिन र रात गरी ब्रोइलर कुखुरा, गाई, कपडा, इलेक्ट्रोनिक तथा इलेक्ट्रिकल सामान, टाइल तथा मेसनरी सामान, मोटरका पूर्जा, कवाडी सामग्री लगायतका सामान अवैध रूपमा नेपाल भित्र आएको पाइएको छ। नेपालबाट भने भारततिर गाडीका टायल, ब्याट्री, डिजल, छोडा, क्यानेडियन मटर
इलाइज लगायतका सामान लग्ने गरेको खुलेको छ। सुरक्षाकर्मीको बाक्लो उपस्थितिका बावजुद भएको तस्करी सुरक्षाकर्मीकै सेटिङमा भएको स्थानीयको आरोप छ। प्रहरीले छोप्छ कि नै यो सामान ल्यायो भने? अनि यो प्रहरी त्यहाँ छ छैन? प्रहरी उधर छ, मैं तो वाला लाने हो। साइकिल चलाया अनि यता बाटोमा भेट्यो भने रोक्छ कि रोक्दैन? रोकेछ कि के हो? पैसा सैसा दिन्छौ कि के हो? यो के हो तिम्रो सामान? हो यो चिनी त भएन नि यसरी बाबु, यसरी दुई बोरा। हाँ, एक बोरा लाते हैं उधर से, साइकिल से लाते हैं, इधर 2 बोरा लेके यहीं पे रखते हैं। हाँ हाँ। स्थानीय रूपमा कार्यरत घुमुवा जवानहरूले नै तस्करहरूलाई सूचना प्रवाह गर्ने र सहयोग गर्दै तस्करी धन्दामा सघाइरहेको सीमा क्षेत्रका स्थानीयको आरोप छ। सशस्त्र प्रहरी तथा स्थानीय सीमा क्षेत्रका प्रहरी पोस्ट बीच सेटिङ सम्बन्धका कारण निर्भद्ध रूपमा तस्करी भइरहेको स्रोतको दाबी छ। रातको समयमा ठुला ट्र्याक्टर तथा पिकअपमा सामान ओसार पसार हुने गरेको स्थानीयहरू बताउँदै आएका छन्। तस्करहरूले दिउँसो सामान मोटरसाइकल साइकलमा सामान आयात गरेको पाइएको छ। गाई हो, कहाँ लाने? कहाँबाट ल्याएको? कहाँदेखि भने यहाँबाट भित्राइएका सामान काठमाडौँ, पोखरा लगायतका स्थानहरूमा पठाउने स्रोतले बताएको छ। सेटिङ मार्फत तस्करहरूले मासिक लाखौं रुपियाँ मात्र नभई तस्करीका अवैध उपभोग्य सामानहरू समेत नजराना स्वरूप सुरक्षा निकायलाई बुझाउने स्रोतको दाबी छ। सशस्त्र प्रहरी तथा प्रहरीको सँगको सेटिङका कारण दुवै सुरक्षा निकायका सामुन्नेबाट निर्धक्क रूपमा रात दिन तस्करीको धन्दा मौलाइरहेको पाइएको छ। मुलुक कोरोना भाइरसको महामारीबाट आक्रान्त भइरहँदा जनता राम्रो औषधि उपचार नपाएर छटपटिरहेका छन्। सीमा नाकाबाट चाहिने अत्यावश्यक सामग्री वैधानिक रूपमा ल्याउँदा पनि अनेकौं झन्झटमा अल्झिदिने निकायहरूकै गाडीबाट भइरहेको तस्करीमा उनीहरूको मौनता रहस्यमय र अनुस्थित छन्। के यो विषय तालुकवालका लागि छानबिनको विषय बन्ला त? सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट। समाचारमा फेरि एकैछिन विश्रामपछि भारतमा कोरोना संक्रमण र मृत्यु दर उच्च। 2,10,77,000 बढी संक्रमित, 2,30,000 भन्दा बढीको मृत्यु। र नेपाल सुपर लिग फुटबल अन्तर्गत आजको पहिलो खेलमा ललितपुर सिटी एफसीको जित, बुटोल लुम्बिनी 1-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा कोरोना भाइरस संक्रमणको दर उच्च देखिएको छ। कुल संक्रमित संख्याका आधारमा दोस्रो स्थानमा रहेको भारतमा कोरोना संक्रमितको संख्या 2,10,77,000 नाघेको छ। भारतमा दैनिक रूपमा संक्रमणबाट हुने मृत्यु दर समेत बढिरहेको छ। पछिल्ला केही दिन यता दैनिक मृतकको संख्यामा समेत नयाँ रेकर्ड बन्न थालेको हो। कोरोना संक्रमणकै कारण भारतमा हालसम्म मृत्यु हुनेको कुल संख्या 2,30,168 पुगेको छ। भारतमा संक्रमित मध्ये 1,72,80,000 भन्दा बढी निको भइसकेका छन्। त्यहाँ 35,66,000 बढी सक्रिय संक्रमित छन्। विश्वमा कुल संक्रमितका आधारमा अगाडि रहेको अमेरिकामा 3,33,21,000 भन्दा बढी संक्रमित छन्। हालसम्म 5,93,100 बढीको मृत्यु भइसकेको छ। त्यसैगरी ब्राजिलमा करिब 1,45,36,000 बढी संक्रमित छन्। त्यहाँ हालसम्म 4,14,600 बढीको मृत्यु भइसकेको छ। अब पालो खेल समाचारको।
ललितपुर सिटी एफसीले नेपाल सुपर लिग फुटबल प्रतियोगितामा पहिलो जित निकालेको छ। आज भएको खेलमा बुटवल लुम्बिनी एफसीलाई 1-0 गोल अन्तरले पराजित गर्दै ललितपुरले प्रतियोगितामा पहिलो जित निकालेको हो। ललितपुरलाई जित दिलाउन नुरलान नोब्रुजुम जाहिदले निर्णायक गोल गरे। त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा बुटवल विरुद्ध ललितपुरका स्ट्राइकर नुरलान नोब्रुजुब जाहिदले खेलको 5औं मिनेटमा हेड मार्फत गोल गर्दै ललितपुरलाई 1-0 गोल अन्तरले जित दिलाएका हुन्। मैदानको बायाँ भागबाट डिफेन्डर निरज बस्नेतको बाइसाइकल प्रहारमा अञ्चनले नुरलानलाई हेडिङ पास उपलब्ध गराएका थिए। यो जितसँगै ललितपुर लिगको 4औं स्थानमा उक्लिएको छ। ललितपुरले 5 खेलमा 6 अङ्क जोडेको छ। जितपछि ललितपुरले प्लेअफ पुग्ने सम्भावना कायम राखेको छ। बैठवल भने लिगको 5औं स्थानमा झरेको छ। बैठवलले 5 खेलमा 5 अङ्क जोडेको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेकपा एमालेको स्थायी समिति बैठक सम्पन्न। प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिलाउन दलीय छलफल अघि बढाउने निर्णय। संसद सचिवालयका 2 कर्मचारी सहित 4 जना सांसदमा कोरोना संक्रमण पुष्टि। नयाँ बानेश्वर स्थित संसद भवनमा आज पनि स्वाब सङ्कलन जारी। भारतबाट ल्याइने कोरोनाको खोप खरिद प्रक्रियामा बिचौलियाको चलखेल। 10% कमिसन मागेको खुलासा। भारतमा कोरोना संक्रमण र मृत्युदर उच्च। 2,10,77,000 बढी संक्रमित, 2,30,100 बढीको मृत्यु। र नेपाल सुपर लिग फुटबल अन्तर्गत आजको पहिलो खेलमा ललितपुर सिटी एफसीको जित। बुटवल लुम्बिनी 1-0 गोल अन्तरले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।